Lachung Dzomsa Independence Celebration Cup, Lachung Dzomsa ko tatwa dhanma, yes pali hamile, Pipanra Committee, Sabai Well Wishers Miler, Yoga Suruat Goreko. Yo khel pratiyogita chai, ek tarik dekhi hami suru goreko, aaja panchwa din bhayo, ani panchwa din aajako din chief guest hamro Honorable Area MLA cum Rodin Bridges Minister Sri Samdup Lepcha ji, ani waha sanga sachat ADC Chungthang ani BDO Chungthang waharuko pani sach yaha prastuti dinu bhayeko cha. Ani prize money bhannu parda tapaiko first prize winner ko chahi 3,50,000 cash prize money cha, and the runners up ko chahi 2 lakhs. अब यो चाहिँ कसैको अहिले सम्म हामीले जुम्सा आफै एउटा इनिसिएट लिएर जुम्साको पनि एउटा फन्ड क्राइसिस छ प्रब्लम त छ अब यहाँ ग्राउन्ड डेभलपमेन्ट थियो अस्ति यो पनि हामी कति साथीभाइहरूलाई हेल्प मागेर रिक्वेस्ट मागेर सोसाइटीमा कतिजना पोजिटिभ माइन्डसेट उहाँहरूको तपाईँ कन्ट्रिब्युसनले गर्दाखेरि आजको दिनमा यस्तै प्रतियोगिता हामीले सुरु गर्नु सकेको छौँ अनि विशेष त अब यसपालि हामीले जुम्साले इनिसिएटिभ लिएको कारण चाहिँ के छ भने चाहिँ तपाईँको हाम्रो जतिजना युथ छ उहाँहरूलाई एउटा इन्सपिरेसन दिने काम उहाँहरूलाई चाहिँ हेल्दी बनाउने काम त्यसै त अब हामी लिज पपुलेसन त्यहाँदेखि त अब मिगर पपुलेसन साइजमा छ हामी त्यसै त अब माइनोरिटीमा पनि छ हामी अब हाम्रो भएको जेनेरेसनलाई चाहिँ कमसे कम नेगेटिभ एब्युजबाट चाहिँ हामी प्रोटेक्ट गरौँ उहाँहरूलाई चाहिँ अनि पोजिटिभपट्टि चाहिँ हामी डाइभर्सन गर्ने कोसिस चाहिँ मेन त्यो हो हाम्रो प्रायोरिटी चाहिँ अनि युथ हेल्दी छ भने चाहिँ समाज हेल्दी हुन्छ समाज हेल्दी भयो भने समाज विकसित हुन्छ हाम्रो त्यही कोसिस हामीले जारी गर्यौँ टोटल कतिजना कतिवटा टिमले पार्टिसिपेसन गर्दैछ अनि कहाँ कहाँको छ टिमहरू टिम चाहिँ तपाईँको नर्थ डिस्ट्रिक्ट एन्टायर छ अन्त प्लेयर्सहरूको अल सिक्किमबाट पनि छ नेपालबाट पनि आउनु भएको छ अनि 31 टिम्स यसपालि जोइन गर्नुभएको छ अनि हाम्रो लास्ट डेट चाहिँ 27 जुलाई थियो 27 को बादमा पनि धेरैवटा टिम अझै आउनेवाला थियो अनि हामीले भने अब त्यो चाहिँ हामीले अलरेडी एनाउन्स गरिसकेको छ 27 चाहिँ लास्ट डेट हो अब तपाईँहरूलाई फेरि एलाउ गरेको खण्डमा हामी यहाँ म्याच स्मुथली खेलाउनु सक्दैन भने चाहिँ 31 चाहिँ लास्ट हामीले एडमिट गरेको छ एसएफएको पनि भूमिका रहेको छ टिम सेलेक्सनमा उहाँहरूलाई पनि हामीले रिक्वेस्ट गरेर अफिसियल्स जति यहाँ आउनु भएको छ 4 जना अफिसियल्स त्यो चाहिँ एसएफएले उहाँहरूको गाडी नम्बर एसके 03-3-0224 अलिकति साइड गरिदिनु होला हामीले रिक्वेस्ट गरेर चाहिँ एसएफएले चाहिँ चारजना अफिसियल्स पठाइदिनु भएको छ उहाँहरू 15 अगस्तसम्म फाइनलसम्मै बस्नुहुन्छ अन्त यो चाहिँ कारण किन भने चाहिँ एम्पायर्सहरू पोहोर सालसम्म हाम्रो यहाँ गाउँकै युवा भाइहरूले खेलाउँदै थियो उहाँले राम्रै गर्नुहुँदै थियो तर र भए पनि हामीले यसपालि किन चाहिँ अफिसियल्स गेन्तोकबाट तपाईँको रिक्वेस्ट गरेको भन्दा चाहिँ एकदम सारा सिक्किमबाट तपाईँको प्लेयर्स इन्टरनेसनल नेसनल लेभल हाम्रो डिस्ट्रिक्ट लेभल सबैलाई हामीले निम्ताएको थियो अनि तपाईँको ट्रु स्पिरिट अफ द गेम सबैले विदाउट एनी अब भाइपाती जाओ चेपचाप त्यस्तो नहोस् क्लियर डिसिसन होस् एउटा सबैलाई एउटा इन्सपायर होस् प्लेयर्सहरूलाई न त कतिजनाले अब सोच्छ होला जुम्साले अर्गनाइज गरेको एम्पायरहरू उहाँहरू आफै राख्नुहुन्छ तपाईँको चेपाचेप हुन्छ भने अन्त त्यस्तो नहोस् एउटा क्लियर जस्टिस होस् फियर होस् गेम चाहिँ अब ट्रु स्प्रिट होस् गेमको फुटबल चाहिँ हामीले त्यही कारणले तपाईँको उन्डोबाट निम्ता भयो अन्त उहाँहरूले राम्रै गरिदिनु हुँदैछ हाम्रो युथहरू यसपालि इन्सपायर छ प्लेयर्सहरू हाइली इन्सपायर छ तपाईँको यसपालि सबैजना खुसी छ अहिलेसम्म राम्रै उहाँहरूले प्लेयर्सहरूले पनि आफ्नो प्रतियोगिता एकदम हार जित त हुन्छ तर अब खेला हामीले देखाउनुहोस् बारम्बार त्यही रिक्वेस्ट गर्दैछु अनि त्यस्तै पाराले चलिरहेको छ जुन चाहिँ प्रकारले आज यो 15 अगस्तको तत्वधानमा जुन चाहिँ लाचुङ झुम्साले अर्गनाइज गरेको छ है एउटा हुन चाहिँ एउटा मेमोरियल कपलाई चाहिँ कन्भर्टेड इन्टु यसलाई फेरि फुटबलको यसमा कन्भर्ट गरेर उहाँले एउटा जुन चाहिँ उहाँको एउटा टिम झुम्साको एउटा टिम छ है एलडिएफसी लाचुङ झुम्सा फुटबल क्लब भने उहाँले त्यो एउटा कमिटी अर्गनाइज गर्नुभएको छ र यो अर्गनाइजमा सबै झुम्साको जति पनि झुम्सामा पढेको जति पनि हाम्रो साथीभाइहरू छ यो सबैजना लागि परेको छ र यसलाई एउटा धुमधामसँग सेलिब्रेसनको तौरमा एउटा हाम्रो इन्डिपेन्डेन्स डेको त्यसमा स्वतन्त्र दिवसको
उपलक्ष्यमा चाहिँ यो एउटा धेरै महत्त्वपूर्ण इम्पोर्टेन्ट स्टेप लिएर काम गरिरहेको छ र हामी साच्चै नै एकदमै खुसी छ एउटा भारतमा एउटा लाचुङ जस्तो एउटा कुना रिमोट जग्गामा पनि यस्तो एउटा इन्डिपेन्डेन्सलाई एकदम महत्त्वपूर्ण दिएर काम गर्दैछ र एउटा साच्चै नै एप्रिसिएट गर्छ सर कम्पेरिजनमा हेर्नु पर्दा फेरि सालै पछि प्राइज मनीहरू बढाएर दिने पनि देखिँदैछ है के रिजन छ मोटिभेट गर्नकै लागि हो सर युथहरूलाई हो या यो एउटा राम्रो कुरा हो साँच्ची नै भने अब एज पर जमाना अनुसारले पनि हुनसक्छ एज पर अब विशेष त यसलाई कस्तो प्रकारले हेर्छ भने तपाईँको युथहरूलाई मोटिभेट गर्नुको लागि प्राइस मनीले ज्यादा राख्यो भने बाहिरको टिम्सहरू पनि हाम्रो यहाँ पार्टिसिपेट गर्छ भने उहाँहरूको एउटा सोच हो र त्यसले गर्दा यहाँको भाइ बहिनीहरूले पनि त्यो स्पोर्ट्समा पार्टिसिपेट ज्यादा प्रतियोगिता गरेर चाहिँ आफ्नो डेभलप फ्युचर करियरलाई अगाडि बढाउन सक्छ किनभने सिक्किम पनि एउटा यस्तो खालको हो हाम्रो हिल्समा भएकोले गर्दाखेरि यहाँ स्पोर्ट्समा फुटबलमा चाहिँ एकदमै उहाँहरूको इनर्जेटिक पोटेन्सियल भएको एकदम युथहरू छ यहाँ छ फुटबलमा त्यसले गर्दा पनि उहाँहरूको एउटा सोचले गर्दाखेरि यो प्राइस मनीहरू जहाँ आफूले परेछ र बाबाआमाले दुःख गरेर पनि हुन्छ जति पनि यहाँ वेल विसरहरू छ यहाँ आउनु भएकोले अलिअलि कन्ट्रिब्युट गर्छ गभर्मेन्ट इम्प्लोइ सबै लागेर अलिअलि गरेर यसलाई ह्युज एमाउन्टमा एउटा राम्रो तरिकाले सुन्दर तरिकाले यो एउटा प्राइस मनी राखेको छ 3.5 लाख रुपियाँ फर्स्ट मनी सेकेन्ड प्राइस 2.5 लाख रुपियाँको एउटा रसी भने चाहिँ एउटा ठुलो ठुलो पैसा ह्युज एमाउन्ट जस्तो लाग्छ र लचुङ जुम्साले ह्याट्स अफ सर अब अनगोइङ 15 त म्याच चलिबस्छ फुटबलको सिजन छ है के भन्नुहुन्छ लास्टमा म सबै सारा हाम्रो जति पनि हाम्रो सिक्किमको जति पनि हाम्रो स्टेट्सको जहाँ जहाँ पनि कुना कब्जामा यस्तो प्रकारले धुमधाम एउटा फेस्टिभलको तौरमा हाम्रो 15 अगस्तलाई है हाम्रो स्वतन्त्रलाई इन्डियालाई स्वतन्त्रको तौरमा इन्डिपेन्डेन्स मनाइरहेको छ र जति जतिजना छ तपाईँले एकदमै पुलिसदेखि लगाए एडमिनिस्ट्रेसनदेखि लगाएर मिडियादेखि लगाए हामी सबै लागि परेर एकदम शान्तिपूर्वकसँग यो धुमधामसँग मनाउँ चलौँ है यो आजादीका अमृत महोत्सवको आधारमा हामीले हाम्रो इन्डिपेन्डेन्स भएकोलाई यसलाई एकदम धुमधामसँग मनाउने हाम्रो एउटा सोच हो हामी सिक्किम पनि अब पार्ट अफ इन्डिया भइसकेको छ र त्यसमा हामीले सबैले पार्टिसिपेट गरेर हामीले जान्नुपर्छ स्वतन्त्र भनेको के हो 15 अगस्त कसरी मान्छ र कस्तो प्रकारले हामीले इनिसिएट गर्नुपर्छ र आउँदो दिनहरूमा के गर्नुपर्छ र यो सबै चिजलाई मध्यनजरमा राखेर ध्यानमा राखेर म सबैलाई यो 77 इन्डिपेन्डेन्स 2023 म सबै हाम्रो सारा सिक्किमको वासीलाई शुभकामना दिन चाहन्छु इन्डिपेन्डेन्स स्वतन्त्र दिवस जय हिन्द भन्छु